मिनासान ओहायो गोजाइमास क्याम्ब्रिज आर्टिकल सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो बनाएका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो लेसन रन गरिरहँदाखेरि अनिवार्य वाच गर्नुहोला र तपाईँले प्रत्येक लेसनको लेसन वाइज अडियो भिडियो वाच गर्नुभन्दा अगाडि तपाईँले उक्त लेसनको म्याथड भिडियो अनिवार्य वाच गर्नुहोला। यो रहेको छ लेसन 12 को म्याथड भिडियो रहेको छ र यहाँ लेसन 12 मा तपाईलाई केओसी अन्तर्गत इकेओसी र नाकेओसी को चाहिँ पास्ट फर्म र त्यसैगरी पास्ट नेगेटिभ कसरी बनाउने भन्ने विषयमा दिएको छ र जापानी भाषामा विशेषणलाई केओसी भनिन्छ र यसलाई दुई भागमा विभाजन गरिएको छ र यो विशेषणलाई विशेष गरी दुई भागमा विभाजन गरिरहँदाखेरि एउटा इकेओसी र अर्को नाकेओसी रहेको छ र जुन विशेषणको अन्त्यमा ई आएको हुन्छ त्यो इकेओसी हो भने जुन विशेषणको अन्त्यमा ई आएको हुँदैन त्यो नाकेओसी हो। जस्तै यहाँनेरि आचुई भनेर भनियो भने अन्तिममा ई आएको छ त्यसकारण यो के हो इकेओसी हो। त्यसैगरी यहाँ आएको सिजुखाको अन्तिममा ई आएको छैन त्यो कारण यो के हो नाकेओसी हो। त्यसैगरी अर्को पनि एक्जाम्पल यहाँनेरि दिएको छ इसोगासी भनेर भनिरहँदाखेरि यहाँनेरि अन्तिममा ई आएको छ तसर्थ यो इकेओसी हो भने यहाँनेरि आएको जुन हिमा छ हिमा भनेर भन्नु पर्यो भने अन्तिममा मा आएको छ त्यो कारणले गर्दाखेरि यो नाकेओसी हो। यसरी डेफिनेसन दिइरहँदाखेरि अलिकति अपवादमा के पर्न जान्छ भने 5-7 वटा चाहिँ विशेषणहरू छन् विशेष गरी जसलाई हामीहरू नाकेओसी भनेर भन्छौँ र जसको अन्तिममा ई आएको छ ई आए तापनि नाकेओसी हुने केही अपवादमा परेका विशेषणहरू तपाईलाई मैले क्लासमा चर्चा गरिसकेको छु। जस्तै किरेईको अन्तिममा ई आए तापनि यो इकेओसी होइन यो नाकेओसी हो। यसैगरी युमेई भनेको प्रसिद्ध भन्ने अर्थ दिन्छ। युमेई भनेर भन्दाखेरि अन्तिममा ई आएको छ र अन्तिममा ई आए तापनि यो इकेओसी होइन यो नाकेओसी हो। र यहाँनेरि विशेष गरी इकेओसी र नेगेटिभ बनाउने र पास्ट नेगेटिभ बनाउने कसरी हो भन्ने कुरा दिएको छ। इकेओसीलाई जस्ताको तस्तै राख्नुहोस् र देश अन्तिममा देश राख्नुभयो भने यसको अर्थ हुन्छ छ। जस्तै गर्मी छ भन्नु पर्यो भने आचुई देश, त्यसैगरी व्यस्त छ इसोगासी देश, त्यसैगरी महँगो छ ताखाई देश, त्यसैगरी मिठो छ ओइसी देश। तपाईले जति पनि प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि इकेओसीलाई जस्ताको तस्तै राख्नुहोस् त्यसपछाडि अन्तिममा देश राख्नुभयो भने यसको अर्थ हुन्छ छ। त्यसैगरी यहाँनेरि नाकेओसीमा पनि नाकेओसीलाई जस्ताको तस्तै राख्नुहोस् र अन्तिममा देशको प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ छ। जस्तै एउटा एक्जाम्पल दिएको छ यहाँनेरि सिजुखा देश शान्त छ, हिमा देश फुर्सद छ। यसपछाडि यहाँनेरि इकेओसीलाई नेगेटिभ बनाउनको लागि अन्तिममा आएको ईलाई हटाइदिनु होला। यहाँनेरि ईलाई लेखिएर यहाँ क्रस सिग्नल दिएको छ र ईलाई हटाइदिनु होला। त्यसपछाडि कुनै देश थपिदिनु भयो भने यसको अर्थ छैन। जस्तै आचुई देश गर्मी छ, अब गर्मी छैन भन्नु पर्यो भने अन्तिममा आएको यो ईलाई हटाइयो त्यो हुँदाखेरि के भयो आचु भयो। त्यसपछाडि के थपिदिने कुनै देश थपिएको छ आचु कुनै देश यसको अर्थ हुन्छ गर्मी छैन। त्यसैगरी व्यस्त छैन भन्नु पर्यो भने इसोगासीको अन्तिमको यो ईलाई हटाइदिने त्यसपछाडि के थपिदिने कुनै देश भनेर थपिदिनु होला। त्यो हुँदाखेरि के भयो इसोगासी कुनै देश जसको अर्थ हुन्छ व्यस्त छैन। र यता नाकेओसीलाई नेगेटिभ बनाउनु पर्यो भने जहिले पनि नाकेओसी जस्ताको जस्तै राख्ने त्यसपछाडि ज्या आरिमासेन अथवा देवा आरिमासेनको प्रयोग गर्नु होला यो नेगेटिभ हुन्छ। जस्तै सिजुखा देश शान्त छ यहाँ दिएको छ अनि शान्त छैन भन्नु पर्यो भने सिजुखा ज्या आरिमासेन शान्त छैन। त्यसैगरी फुर्सद छ हिमा देश यहाँनेरि दिएको छ। अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने हिमा ज्या आरिमासेन फुर्सद छैन। त्यसैगरी अर्को सानबानमा यहाँनेरि तपाईँ देख्न सक्नुहुन्छ इकेओसीलाई पास्ट फर्ममा लगिएको छ। जस्तै पास्ट फर्ममा लाँदाखेरि अर्थ थियो आउँछ। अब गर्मी छ भन्नु पर्यो भने आचुई देश अनि गर्मी छैन भन्नु पर्यो भने आचु कुनै देश अनि गर्मी थियो भन्नु पर्यो भने चाहिँ आचुईको अथवा कुनै पनि इकेओसीको अन्तिममा आएको ईलाई हटाइदिने त्यसपछि खाता देशले जोड्नु भयो भने यसको अर्थ हुन्छ थियो हुन्छ। जस्तै गर्मी थियो भन्नु पर्यो भने आचु खाता देश गर्मी थियो। आचुईको अन्तिमको ई हटाइयो खाता देश जोडियो जसको अर्थ थियो भन्ने हुन्छ आचु खाता देश गर्मी थियो।
त्यसैगरी व्यस्त थियो भन्नु पर्यो भने इसोगासी यहाँनिर देख्न सक्नुहुन्छ। इसोगासी अन्तिममा आएको ईलाई हटाइयो, त्यसपछि खाता देशले जोडियो। इसोगासी खाता देश व्यस्त थियो। र यसैगरी नाकियोसीलाई पास्ट फर्ममा लानु पर्यो भने नाकियोसी जस्ताको जस्तै लेखिदिनुहोस् र त्यस पछाडि देशिता यहाँनिर थपिदिनु भयो भने यो पास्ट फर्ममा जान्छ। जस्तै सिजुखा देशिता शान्त थियो, तपाईँ सुरुदेखि हेर्न सक्नुहुन्छ। सिजुखा देश शान्त छ, सिजुखा जियारिमासेन शान्त छैन र यसलाई पास्ट फर्ममा लानको लागि अन्तिममा देशिता प्रयोग गर्नुहोस्। सिजुखा देशिता शान्त थियो। तपाईले देशको प्रयोग गर्नुभयो भने अर्थ छ हुन्छ, त्यसैगरी देशिताको प्रयोग गर्नुभयो भने अर्थ थियो हुन्छ। त्यसैगरी अर्को छ यहाँनिर योनबानमा पास्ट नेगेटिभ बनाउन सिकाइएको छ। तपाईले इकेओसीलाई पास्ट नेगेटिभ बनाउनु भयो भने अन्तिममा आएको ईलाई हटाइदिने, त्यसपछि कुना खात्ता देश प्रयोग गर्नुहोस्। यसको अर्थ हुन्छ थिएन। जस्तै गर्मी थिएन भन्नु पर्यो भने आजु कुना खात्ता देश गर्मी थिएन। अब यहाँ सुरुदेखि हेर्न सक्नुहुन्छ। आजु देश गर्मी छ, आजु कुनै देश गर्मी छैन। आजु खात्ता देश गर्मी थियो, यसैगरी आजु कुना खात्ता देश गर्मी थिएन। यसैगरी अर्को एक्जाम्पल यहाँनिर दिएको छ। इसोगासी कुना खात्ता देश व्यस्त थिएन। त्यसैगरी अर्को छ योनबानमा यहाँनिर दिएको छ। जब कुनै पनि नाकियोसीलाई नेगेटिभ बनाउनु पर्यो भने त्यतिखेर तपाईले जिया आरिमासेन देशिता प्रयोग गर्नुहोस्। तपाईले यो जिया भएको ठाउँमा देवाको पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै सिजुखा जिया आरिमासेन देशिता शान्त थिएन, यसैगरी हिमा जिया आरिमासेन देशिता फुर्सद थिएन। तपाईले सुरुदेखि हेर्नुहोस्। सिजुखा देश शान्त छ, सिजुखा जिया आरिमासेन शान्त छैन। त्यसैगरी सिजुखा देशिता शान्त थियो अनि सिजुखा जिया आरिमासेन देशिता शान्त थिएन। अब यहाँनिर तपाईले यति जानिरहँदाखेरि के जान्नुहोस् भने इक्युएसी र नाकियोसी जुन हाम्रो केयोसी अन्तर्गत, केयोसी भनेको विशेषण अन्तर्गत पर्ने केयोसीहरू हुन्, इक्युएसी र नाकियोसी। र इक्युएसीलाई नेगेटिभ बनाउँदाखेरि अन्तिममा यहाँनिर प्रेजेन्ट नेगेटिभमा कुनै देश प्रयोग गरियो भने यतातिर नाकियोसीलाई नेगेटिभ बनाउँदाखेरि जियारिमासेनको प्रयोग गरिएको छ। यसैगरी तपाईले इक्युएसीलाई पास्ट फर्ममा लानु पर्यो भने अन्तिममा आयो। जस्तै आजु ईको अन्तिमको ई हटाउने, त्यसपछि खात्ता देश प्रयोग गरिएको छ। यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ। आजु खात्ता देश गर्मी थियो, त्यसैगरी सिजुखा देशिता शान्त थियो। यतातिर नाकियोसीलाई चाहिँ के अरे यता पास्ट फर्ममा लानु पर्यो भने तपाईले अन्तिममा देशिताको प्रयोग गर्नुहोस्। र यहाँनिर अर्को छ इक्युएसीलाई पास्ट नेगेटिभ फर्ममा लानु पर्यो भने अन्तिममा आएको ईलाई हटाइदिने, त्यस पछाडि कुना खात्ता देश प्रयोग गर्नुहोस्। यसको अर्थ थिएन भन्ने हुन्छ। जस्तै गर्मी थिएन भन्नु पर्यो भने आजु कुना खात्ता देश गर्मी थिएन। त्यसैगरी यहाँनिर चाहिँ कुनै पनि केयोसीलाई नेगेटिभ पास्ट नेगेटिभ बनाउनु पर्यो भने तपाईले जिया आरिमासेन देशिता प्रयोग गर्नुहोस्, जसको अर्थ थिएन भन्ने हुन्छ। जस्तै सिजुखा जिया आरिमासेन देशिता शान्त थिएन। तपाईले यो जिया भए ठाउँमा देवाको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को लेसन 12 मा यहाँनिर तपाईलाई सिकाउन खोजिएको कम्पेरेटिभ स्ट्रक्चर छ। जस्तै तपाईले तुलना गर्नु पर्यो भने भन्दा भनेर चाहिँ प्रयोग गर्नुहुन्छ नेपालीमा। जस्तै ऊ म भन्दा अल्गो छ, ऊ म भन्दा जान्ने छ, त्यसैगरी मेरो घडी तपाईको घडी भन्दा महँगो छ भनेर कम्पेयर गर्नु पर्यो। इन्डिया नेपाल भन्दा सानो छ भनेर कम्पेयर गर्दाखेरि त्यतिखेर चाहिँ यो भन्दा भनेर नेपाली भाषामा भेटिन्छ र यो भन्दालाई इन्डिकेट गर्नको लागि जापानी भाषामा योरी भनेर भनिन्छ। जस्तै यहाँनिर एक दुईवटा एक्जाम्पल हामी हेर्न सक्छौं। तपाईले केसँग तुलना गर्ने हो त्यतिखेर जस्तै नेपाल इन्डिया भन्दा सानो छ भन्नु पर्यो भने नेपाल वा इन्दो योरी चिसाई देश। ख्याल गर्नुहोस् है, नेपाल वा नेपाल, इन्दो योरी, यो योरीको अर्थ हुन्छ भन्दा। नेपाल वा इन्दो योरी नेपाल इन्डिया भन्दा चिसाई देश सानो छ। अब तपाईले यो जति पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ त्यही अनुसार दिएको छ। टोकियो वा टोकियो, ओसाका योरी ओसाका भन्दा ओकी देश ठुलो छ। यसैगरी मेरो घडी तपाईको भन्दा महँगो छ भन्नु पर्यो भने वातासी नो तोके वा, मेरो घडी तपाईको घडी भन्दा आनातानो तोके योरी ताखाई देश महँगो छ। तपाईले केसँग तुलना गर्दै हुनुहुन्छ? पहिला तपाई के तुलना गर्न चाहनुहुन्छ यहाँनिर लेख्नुहोस्। त्यस पछाडि केसँग तुलना गर्न चाहनुहुन्छ यहाँनिर लेख्नुहोस्। त्यस पछाडि
के भनेर तुलना गर्नुहुन्छ यहाँनिर लेख्नुहोस् र यहाँनिर आएको योरीको अर्थ हुन्छ भन्दा। जस्तै कारिना सान सन्तोषु सान भन्दा भन्नु पर्यो भने कारिना सान वा सान्तोषु सान योरी। कारिना सान सान्तोषु सान भन्दा जापानिज भाषामा जोजी छिन् भन्नु पर्यो भने कारिना सान वा सान्तोषु सान योरी निहोङ्गो गा जोजु देश। तपाईले यो देशको प्रयोगै गर्नुपर्छ भन्ने मात्रै होइन, तपाईले यहाँनिर जुनसुकै फर्महरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म तपाईँ भन्दा जापानिज भाषामा विक छु भन्नु पर्यो भने, विक भनेको कमजोर छु भन्नु पर्यो भने वातासी वा आनाता योरी, म तपाईँ भन्दा निहोङ्गो गा हेता देश, जापानिज भाषामा कमजोर छु। तपाईले जब जब योरीको प्रयोग गर्नुहुन्छ यसको अर्थ भन्दा हुन्छ। जस्तै यहाँ एक दुईवटा एक्जाम्पलहरू तपाईँ देख्न सक्नुहुन्छ। टोकियो वा ओसाका योरी ओकी देश, टोकियो ओसाका भन्दा ठुलो छ। यसैगरी अर्को छ कोनोस्याचु वा सोनोस्याचु योरी ताकाई देश, यो सर्ट त्यो सर्ट भन्दा महँगो छ। त्यसैगरी अर्को छ वातासी नो कुरुमा वा मिरासान नो कुरुमा योरी ओकी देश, मेरो गाडी चाहिँ मिरासानको गाडी भन्दा ओकी छ, ठुलो छ। अब हेर्नुहोस्, मेरो गाडी मिरासानको भन्दा चाहिँ महँगो छ भन्नु पर्यो भने वातासी नो कुरुमा वा मेरो गाडी मिरासान नो कुरुमा योरी, मिरासानको गाडी भन्दा ताकाई देश, महँगो छ। तपाईले जसरी पनि जुनसुकै फर्ममा पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै काठमाडौँ भन्दा पोखरा सुन्दर छ भन्नु पर्यो भने यहाँ तपाईँ प्रयोग गर्नुहुन्छ काठमाडौँ वा पोखरा योरी, पोखरा भन्दा किरै देश, सुन्दर छ। अब हेर्नुहोस्, काठमाडौँ पोखरा भन्दा सुन्दर सहर हो भन्नु पर्यो भने अथवा यहाँनिर योरीको प्रयोग गरिरहँदाखेरि कम्पेयर तपाईँले दुईटाको गर्नुहुन्छ। जस्तै पोखरा काठमाडौँ भन्दा सुन्दर सहर हो भन्नु पर्यो भने पोखरा वा पोखरा काठमाडौँ योरी, काठमाडौँ भन्दा किरैना माछी देश, सुन्दर सहर हो। यो फर्ममा तपाईँ जानु होला। यहाँ एक दुईवटा एक्जाम्पल दिएको छ, तपाईँले यो अनुसार जति पनि सेन्टेन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तै हिजोको खाना भन्दा आजको खाना चाहिँ मिठो छ भन्नु पर्यो भने तपाईँले यही फर्म प्रयोग गर्न सक्नुहुन्छ। जस्तै किनोनो गोहान हिजोको खाना भन्दा आजको खाना किनोनो गोहान वा क्योनो गोहान योरी हिजोको भन्दा आजको खाना यहाँ के छ तपाईँले त्यही प्रयोग गर्नुहोस्। मिठो छ भने ओइसी देश, मिठो छ। नमिठो छ भने ओइसी कुनाई देश, नमिठो छ। जस्तै आज हिजोको भन्दा गर्मी छ भन्नु पर्यो भने क्यो भनेको आज, क्यो वा किनो योरी आचुई देश, आज हिजोको भन्दा गर्मी छ। यसै गरी यहाँनिर अर्को प्रयोग गर्न सिकाइएको छ तपाईँलाई तो र यसै गरी यहाँनिर हेर्नुहोस् है, तो त्यसै गरी दोचिरागा देशका र कुन छ यो फर्म सिकाइएको छ। जस्तै फुटबल र बेसबल कुन रमाइलो छ। अब हेर्नुहोस्, भाषा र अङ्ग्रेजी भाषा कुन चाहिँ गाह्रो छ, यस्तो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ यो स्ट्रक्चरबाट। जापानी भाषा र अङ्ग्रेजी भाषा कुन चाहिँ गाह्रो छ। यसै गरी काठमाडौँ र पोखरा कुन चाहिँ सफा छ, यो मेथडमा जानुहोस् है। र कुन अनि के छ तपाईँले यहाँनिर प्रयोग गर्नुहोस्। जस्तै पहिला नेपालीबाट तपाईँले धेरैभन्दा धेरै सेन्टेन्स सोच्नु होला। हिजो र आज कुन गर्मी छ। यसै गरी छ मेरो घडी र तपाईँको घडी कुन महँगो छ। त्यसै गरी बिहानको खाना र अहिलेको खाना कुन मिठो छ। तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एक दुईवटा एक्जाम्पल दिन सकिन्छ। जस्तै फुटबल र बेसबल कुन चाहिँ तानोसी छ, कुन चाहिँ ओमोसिरोई छ, रमाइलो छ, रोचक छ भन्नु पर्यो भने तपाईँले यही फर्म प्रयोग गर्न सक्नुहुन्छ। साक्कातो याक्यू भनेको बेसबल, साक्कातो याक्यू तो दोचिरागा ओमोसिरोई देशका, कुन चाहिँ ओमोसिरोई छ। यसै गरी जापानी भाषा र अङ्ग्रेजी भाषा कुन चाहिँ गाह्रो छ भन्नु पर्यो भने निहोङ्गो तो एइगो तो दोचिरागा मुजुरखासी देशका, जापानी भाषा र अङ्ग्रेजी भाषा कुन चाहिँ गाह्रो छ। त्यसै गरी यो बिल्डिङ र त्यो बिल्डिङ कुन चाहिँ पुरानो छ भन्नु पर्यो भने कोनो बिरुतो सोनो बिरुतो दोचिरागा फुरुई देशका। यसै गरी क्यामेरा र मोबाइल कुन चाहिँ महँगो छ भन्नु पर्यो भने कामेरा तो खेताई तो दोचिरागा ताखाई देशका, क्यामेरा र मोबाइल कुन चाहिँ महँगो छ। तपाईँले जब कम्पेयर गर्न चाहनुहुन्छ भने यो फर्म पनि प्रयोग गर्न सक्नुहुन्छ।
कुन चाहिँ महँगो छ, कुन चाहिँ अल्गो छ, कुन चाहिँ होचो छ, कुन चाहिँ मिठो छ, कुन चाहिँ नमिठो छ। यसको लागि तपाईँले सुरुमा मिठो, नमिठो, अल्गो, होचो, जाडो, गर्मी आदि इत्यादि जति पनि एजेक्टिभहरू छन् त्यो सबै तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि पहिला ती एजेक्टिभहरू चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर आउँछ शनिबार र आइतबार कुन चाहिँ गर्मी छ, कुन दिन चाहिँ गर्मी छ भन्नु पर्यो भने दोयोबी तो निचियोबी दोचिरागा आचुई देशका शनिबार र आइतबार कुन चाहिँ गर्मी छ। अब तपाईँले यहाँनिर चाहिँ अर्को यसैको एन्सर दिएको छ र यसको एन्सरका लागि नो होगा अनि त्यसपछि के छ त्यही प्रयोग गर्नुहोस्। जस्तै मैले तपाईँलाई एउटा एक्जाम्पल यहाँनिर दिन चाहन्छु। जापानी भाषा र अङ्ग्रेजी भाषा कुन चाहिँ गाह्रो छ भनेर पहिला क्वेसन गर्ने। निहोङ्गो तो एइगो तो दोचिरागा मुजुरखासी देशका जापानी भाषा र अङ्ग्रेजी भाषा कुन चाहिँ गाह्रो छ र एन्सर दिनु पर्यो भने तपाईँले जस्तै अङ्ग्रेजी भाषा गाह्रो छ भन्नु पर्यो भने एइगो नो होगा मुजुरखासी देश अङ्ग्रेजी भाषा गाह्रो छ। यसै गरी शान्तो सुशान्त र मिरासान को चाहिँ सिन्सेचु दयालु छ भनेर चाहिँ क्वेसन गर्नु पर्यो भने शान्तो सुशान्तो मिरासान्तो दोचिरागा सिन्सेचु देशका शान्तो सुशान्त र मिरासान को चाहिँ दयालु छ दोचिरागा सिन्सेचु देशका। अब तपाईँले जस्तै मिरासान दयालु छ भन्नु पर्यो भने मिरासान होगा सिन्सेचु देश मिरासान चाहिँ दयालु छ। यसै गरी तपाईँले अरू धेरैभन्दा धेरै सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तै हिराकाना र काताकाना कुन गाह्रो छ भन्नु पर्यो भने हिराकाना तो काताकाना तो दोचिरागा मुजुरखासी देशका। अब एन्सरमा यदि काताकाना गाह्रो लाग्छ भने काताकाना होगा मुजुरखासी देश काताकाना गाह्रो छ। त्यसै गरी सन्तुला र स्याउ कुन चाहिँ मिठो छ भनेर पनि तपाईँले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। सन्तुलालाई मिक्कान भनेर भनिन्छ, त्यसै गरी स्याउलाई रिङ्गो भनिन्छ। मिक्कान तो रिङ्गो तो दोचिरागा ओइसी देशका कुन चाहिँ मिठो छ तपाईँले भन्नुहुन्छ। यदि सन्तुला मिठो छ भने मिक्कान होगा ओइसी देश मिक्कान चाहिँ मिठो छ। अब यहाँ तपाईँलाई एक दुईवटा एक्जाम्पलहरू यसैको आधारमा दिएको छ। जस्तै साक्का तो याक्यु तो दोचिरागा ओमोसिरो देशका फुटबल र बेसबल कुन चाहिँ रमाइलो छ र यसको यो स्ट्रक्चरको आधारमा यहाँ चाहिँ सेन्टेन्स दिएको छ, एन्सर दिएको छ। जस्तै साक्का न होगा ओमोसिरो देश साक्का चाहिँ एकदमै रोचक छ, ओमोसिरो छ। त्यसै गरी अर्को छ होन तो एइगा तो दोचिरागा ओमोसिरो देशका किताब र फिल्म कुन चाहिँ रोचक छ, कुन चाहिँ रमाइलो छ भनेर सोधिएको छ। अब किताब रमाइलो छ भन्नु पर्यो भने होन नो होगा ओमोसिरो देश किताब रमाइलो छ। त्यसै गरी अर्को एक्जाम्पल यहाँनिर दिएको छ हिराकाना तो काताकाना तो दोचिरागा मुजुरखासी देशका हिराकाना र काताकाना कुन चाहिँ मुजुरखासी छ भनेर यहाँनिर दिएको छ। हिराकाना तो काताकाना तो दोचिरागा मुजुरखासी देशका हिराकाना र काताकाना कुन चाहिँ गाह्रो छ। अब यहाँनिर एन्सर दिनु पर्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिराकाना तो काताकाना तो यहाँनिर तो छुटेको छ। हिराकाना तो काताकाना तो दोचिरागा मुजुरखासी देशका हिराकाना र काताकाना कुन चाहिँ गाह्रो छ। अब काताकाना गाह्रो छ भने काताकाना होगा मुजुरखासी देश काताकाना चाहिँ गाह्रो छ। यसै गरी यहाँनिर अर्को छ ओकी मिक्कान तो चिसाई मिक्कान तो यहाँनिर पनि तो छुटेको छ। दोचिरागा ओइसी देशका ओकी मिक्कान तो मिक्कान र सानो मिक्कान ठुलो सन्तुला र सानो सन्तुला तो दोचिरागा ओइसी देशका कुन चाहिँ मिठो छ। अब तपाईँले सानो सन्तुला चाहिँ मिठो छ भन्नु पर्यो भने चिसाई मिक्कान नो होगा ओइसी देश सानो सन्तुला चाहिँ मिठो छ। र यो पनि कम्पेरिटिभमा आएको थियो र त्यस पछाडि अर्को छ यो पनि कम्पेरिटिभमै आउँछ। जस्तै मध्ये कुन चाहिँ सबैभन्दा यस्तो छ राम्रो छ, प्रसिद्ध छ, सफा छ, जाडो छ भनेर भन्नु पर्यो भने तपाईँले यो फर्म प्रयोग गर्नु होला। जस्तै नानीको प्रयोग गर्नुभयो भने के, त्यसै गरी दारेगा प्रयोग गर्नुभयो भने यसको अर्थ आउँछ को, त्यसै गरी दोकोगा प्रयोग गर्नुभयो भने यसको अर्थ आउँछ कहाँ। नानीगा त्यसै गरी अर्को छ दारेगा, यहाँनिर आएको नानी पछाडि चाहिँ गाको प्रयोग गरिन्छ। ओके नानीगा दारेगा दोकोगा इचिबान। अब तपाईँले यो मेथडमा जानुहोस्। जस्तै खेलहरू मध्ये अथवा खेलहरूमा
कुन चाहिँ सबैभन्दा मन पर्छ भन्नु पर्यो भने तपाईले के प्रयोग गर्नुहुन्छ? यहाँनिर हेर्नुहोस् है, जस्तै खेललाई हामीले के भन्छौँ? सुपोचु। सुपोचु भनेको खेल। सुपोचु दे खेलहरू मध्ये नानीगा इचिबान ओमोसिरोई देसु का के चाहिँ सबैभन्दा बढी रमाइलो हुन्छ? के भन्नु पर्यो भने नानी, दारे भन्नु पर्यो भने दारेको अर्थ हुन्छ को, त्यसैगरी दोकोको अर्थ दोकोको प्रयोग गर्नुभयो भने दोकोको अर्थ हुन्छ कहाँ। अब एक दुईवटा एक्जाम्पल यहाँनिर दिएको छ। सुपोचु दे खेलहरू मध्ये नानीगा इचिबान ओमोसिरोई देसु का कुन चाहिँ अथवा के चाहिँ सबैभन्दा रमाइलो छ। त्यसैगरी अर्को छ नेपारू जिन्दे नेपालीहरू मध्ये दारेगा इचिबान युमेई देसु का को सबैभन्दा प्रसिद्ध छ। यसैगरी विद्यार्थीहरू मध्ये भन्नु पर्यो भने गाकुसै दे। हेर्नुहोस् है, विद्यार्थीहरू मध्ये को चाहिँ खराब छ भन्नु पर्यो भने गाकुसै दे को भन्ने बित्तिकै तपाईँ जोड्नुहुन्छ दारेगा इचिबान वारुई देसु का को चाहिँ सबैभन्दा खराब छ। यसैगरी मोबाइलहरू मध्ये कुन चाहिँ सबैभन्दा महँगो छ भन्नु पर्यो भने खेताई दे नानीगा इचिबान ताखाई देसु का कुन चाहिँ सबैभन्दा महँगो छ। यसैगरी संसारमा कहाँ सबैभन्दा राम्रो छ, सफा छ भन्नु पर्यो भने संसारलाई सेकाई भनिन्छ। सेकाई दे संसारमा कहाँ भन्ने बित्तिकै तपाईँले प्रयोग गर्नुहुन्छ दोकोगा। सबैभन्दा भन्नु पर्यो भने इचिबान संसारमा कहाँ सबैभन्दा राम्रो छ, सेकाई दे दोकोगा इचिबान किरेई देसु का। यसैगरी एक वर्षमा कहिले सबैभन्दा जाडो हुन्छ, एक सालमा कहिले सबैभन्दा बढी जाडो हुन्छ भन्नु पर्यो भने इचिनेन्दे एक वर्षमा। त्यस पछाडि प्रयोग गर्नुहुन्छ अब तपाईँले यहाँनिर इचु भन्ने प्रयोग गर्नुहुन्छ कहिले भन्नु पर्यो भने, अथवा यहाँ तपाईँले यहाँ नभएका पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै वर्षमा कहिले सबैभन्दा बढी जाडो हुन्छ भन्नु पर्यो भने इचिनेन्दे इचुगा इचिबान सामुई देसु का सबैभन्दा जाडो हुन्छ। र यहाँनिर तपाईले जति पनि कोतवाहरू दिएका छन् यहाँ तिनैको एक्जाम्पल दिएको छ। जस्तै सुपोचु दे नानीगा इचिबान ओमोसिरोई देसु का खेलहरू मध्ये के सबैभन्दा रमाइलो हुन्छ। त्यसैगरी अर्को छ नेपारू जिन्दे नेपालीहरू मध्ये दारेगा इचिबान युमेई देसु का को सबैभन्दा बढी प्रसिद्ध छ। त्यसैगरी सेकाई दे सेकाई भनेको संसारमा अथवा संसार यसको अर्थ मा हुन्छ। सेकाई दे संसारमा दोकोगा इचिबान किरेई देसु का कहाँ सबैभन्दा सफा छ अथवा राम्रो छ। त्यसैगरी इचिनेन्दे एक वर्षमा इचुगा इचुगा भनियो भने कहिले, एक वर्षमा इचुगा इचिबान सा यहाँनिर मु यो रङ भएको छ, यसलाई मु बनाउनु होला। इचिबान सामुई देसु का एक वर्षमा कहिले चाहिँ सबैभन्दा बढी जाडो हुन्छ। र तपाईले यो फर्म चाहिँ दिएको छ र यसलाई मुका लागि सामुई देसु का। ओके, इचिनेन्दे एक वर्षमा इचुगा इचिबान सामुई देसु का एक वर्षमा कहिले सबैभन्दा बढी जाडो हुन्छ। र यसरी यो फर्महरू दिएको छ। तपाईले यो अनिवार्य चाहिँ बारम्बार प्र्याक्टिस गर्नुहोस्। जति बढी प्र्याक्टिस गर्नुहुन्छ तपाईँ त्यति नै बढी पर्फेक्ट बन्न सक्नुहुन्छ। र तपाईले बारम्बार यो स्ट्रक्चरबाट यहाँ जति पनि स्ट्रक्चरहरू दिएको छ यी स्ट्रक्चरको प्रयोग गरेर तपाईले बारम्बार सेन्टेन्स बनाउनु होला।